परमेश्वरलाई सबै महिमा परमेश्वरलाई मिलेको होस् र विशेष प्रार्थना स्वागत यो सबै कुराको लागि परमेश्वरलाई धन्यवाद दिँदै तपाईँहरू सबैलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ अनि विभिन्न ठाउँहरूबाट सङ्गति गर्न प्रभुको वचनबाट केही कुरा सिक्न सिकाउन जसरी हामी भेला हुन सक्यौँ प्रभुले हामीलाई सहायता गर्नुभयो परमेश्वरले तपाईँलाई यो सेसनहरूमा आशिष गरेको हुन् अनि विभिन्न ठाउँबाट हाम्रो पास्टर्सहरू जतिजना प्रभुको दासहरू पनि आउनुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र विशेष आजको यो जुन हाम्रो थिम वर्ष पेरितको दुई अध्याय है 42 पद म एक्चुली यहाँ 41 म पढ्न चाहन्छु एकचोटि अनि त्यहाँदेखि हामी अगाडि बढ्छौँ जब तब जस जसले उहाँको कुरा ग्रहण गरे तिनीहरूले बत्तिसमा लिए त्यसै दिन प्राय 3,000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए अनि त्यहाँदेखि मात्र 42 पदमा तिनीहरू प्रेरितहरूको शिक्षा सङ्गति रोटी भाँच्न प्रार्थनामा भक्ति साथ लागिरहन्थे है यहाँनिर अङ्ग्रेजीमा चाहिँ के भनेको छ भने देन दे कन्टिन्युड स्टेडफास्टली इन द एपोस्टल्स टिचिङ यहाँनिर डिभोटेड भनिन्छ तर यो एन अर्को भर्सनमा दे कन्टिन्युड तिनीहरूले लगातार एउटै कुरामा लागिरहेको कुराहरू हामी यहाँनिर पाउँछौँ र परमेश्वरले आज यो वर्षबाट निश्चय पनि तपाईँहरू मसँग केही कुराहरू गर्न चाहनुभएको छ र विशेष हामीलाई थाहा छ यो सबभन्दा पहिलो मण्डली र कसरी मण्डली सुरु भयो र मण्डली सुरु हुँदाखेरि कुन तरिकाले त्यो मण्डलीलाई सञ्चालन गरेर लगेको कुरा हामी यहाँनिर पाउँछौँ अनि यहाँनिर के छ भन्दाखेरि योभन्दा अगाडि 120 माथिल्लो कोठामा प्रार्थना गरिरहेको थियो अनि 120 यसरी करिबन 10 जस्तो पछि पेन्टिकोसको दिन पवित्र आत्मा परमेश्वर त्यो 120 ओर्लेपछि त्यो दिन जब पत्रुसले प्रचार गर्यो अनि प्रचार गरेको कारणबाट त्यसको परिणाम के भन्दा 3,000 आत्माहरू बाँचेको छन् र अब यहाँनिर कतिजना छ भन्दा 3,120 अनि यो 3,120 चाहिँ केही समयपछि जब हामीले अगाडि हेऱ्यौँ भने प्रेरित पौलले कलसीको पुस्तकमा कलसी सायद 1:5-6 पदतिर हेऱ्यो भने प्रेरित पौलको एउटा गवाही छ त्यहाँनिर के गवाही छ भन्दाखेरि म त्यो कलसीको पुस्तकमा पढिहाल्छु कलसी 1:1 पुग्नुहोस् है यहाँ निक्लिरहेछ नि तर यहाँनिर मैले यो निक्लिरहेको छैन तर वास्तवमा कलसी 1:6 परमेश्वरले त्यहाँनिर के देख प्रभु प्रेरित पौलको गवाईमा चाहिँ के भनेको छ भन्दाखेरि त्यो समयसम्म चाहिँ सुसमाचार या परमेश्वरको राज्य धेरै ठाउँ फैलिसकेको थियो अनि एकदमै विभिन्न जग्गा यरुसलेमदेखि अगाडि गएर अरू ठाउँहरू एन्टियोक भयो इभन अरू अरू जग्गातिर युरोपतिर पनि छुएर परमेश्वरको काम भइसकेको थियो तर यो किन भयो त कसरी भयो अनि यो जुन प्रेरित 2:42 जुन समय थियो र त्यो र कलसीमा जुन प्रेरित पौलले गवाई दिइरहेको जुन समय थियो यो चाहिँ करिबन 30-35 कुराहरू र 30-35 मण्डली एकदमै बृहत् रूपमा बढेर गएर खालि यरुसलेममा मात्र नभएर यरुसलेमदेखि बाहिर एन्टियोकदेखि मात्र नभएर इभन युरोपतिर पुगेको गवाईहरू हामी सुन्छौँ तर यो कसरी भयो त यो कसरी हुन सक्यो अनि यही विषयमा आज हामी केही कुराहरू अध्ययन गर्न गइरहेका छौँ सबैभन्दा पहिला यहाँनिर हामीले के सुन्दै थियौँ भन्दाखेरि चाहिँ
प्रेरितहरूको शिक्षामा र संगति अनि रोटी बाँच्न र प्रार्थनामा भक्ति साथ लागि रहन्थे। पहिलो मण्डली जुन चाहिँ सबैभन्दा पहिलो प्रभुले अब प्रभु स्वर्गहरण भइसकेपछि पेन्टिकोसको दिनदेखि 3,000 मान्छे थपिएपछि करिबन 3,120 मान्छेबाट अब मण्डली अगाडि बढाएर लानुपर्नेछ। र तिनीहरूले के चाहिँ स्ट्राटेजी चलायो त, कुन रणनीति, के तरिका उनीहरूले अपनायो त, अनि यो तपाईँहरू मलाई थाहा छ, प्रभुले प्रभु जानुभन्दा अगाडि परमेश्वरले भनेर जानुभएको थियो चेलाहरूलाई कि पवित्र आत्मा आउनुहुनेछ र उहाँले तिमीहरूलाई अगाडिको सबै कुराहरू याद दिलाउनेछ, त्यसलाई उहाँले त्यसको अर्थहरू बताउनेछ अनि मण्डलीलाई गाइड गर्नेछ भनेर परमेश्वरले अगाडि नै भनेर जानुभएको थियो। अनि यो समय जब यो व्यक्तिहरू थियो 3,120 उनीहरू सेमिनेरी गएको थिएन, उनीहरूसँग कुनै त्यस्तो खालको ठोस ट्रेनिङ पनि थिएन अनि त्यस्तो कुनै पनि साधनहरू थिएन, तर यति हो यी प्रेरितहरू जो प्रभुसँग 3 सँगसँगै परमेश्वरको शिक्षामा हुर्केको चेलाहरू थियो अनि त्यसमाथि अब सिकाउने चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्थ्यो। अनि त्यो पवित्र आत्मा परमेश्वरको सल्लाह गाइडेन्समा प्रभुसँग बिताएको पल, उहाँले दिएको शिक्षाहरू सबै सम्झना गराउँदै अब मण्डली जुन इस्टाब्लिस भएको छ, सुरु भएको छ, त्यो मण्डलीलाई अगाडि लगेर जाने समय आएको छ। र सबैभन्दा पहिला अब यहाँनिर के भएको छ भन्दाखेरि, सबभन्दा पहिला चाहिँ यिनीहरूले के गरेको छ भन्दाखेरि वचनमा प्रेरितहरूको टिचिङमा, प्रेरितहरूको शिक्षामा यिनीहरू लागि परेको कुरा हामी यहाँनिर पाउँछौँ। अनि यो तपाईँले इफिसीको 2:20 तपाईँले त्यहाँनिर पढ्नु, म पढेर सुनाउँछु तपाईँलाई। इफिसी 2:20 यसरी लेखेको छ, यो मलाई एकदम आज गाह्रो भनिरहेछ, यसलाई अलिकति हेल्प गरिदिनुहोस् होला मेरो यो हराएर। फोनको पो हराएर यो हाइटेक नभएर होला। एफिसी 2 म 20 पढ्न गइरहेको छु, यहाँनिर यसरी लेखेको छ, तिमी विश्वासीहरू परमेश्वरका भवन हो जुन प्रेरितहरू र अगमवक्ताहरूद्वारा जग बसाएको घरेरीमा बनाएको छ, ख्रिस्ट स्वयं भवनको जग ढुङ्गा हुनुहुन्छ। यहाँनिर के भनेको छ भन्दाखेरि प्रेरित पौलले पवित्र आत्माको अभिषेकमा सुरुमा मण्डली, जब हामी व्यक्तिगत रूपमा एउटा मण्डली दरिलो हुनुपर्दा या सामूहिक रूपमा हामी चर्च चाहिँ एकदमै दह्रो हुनुपर्दाखेरि चाहिँ परमेश्वरको वचनले के भन्दछ भन्दाखेरि चाहिँ सबभन्दा पहिला तपाईँहरू म बस्नुपर्ने, जग बसाल्नुपर्ने कुरा चाहिँ कहाँनिर छ भन्दाखेरि प्रेरितहरूको शिक्षामा, प्रेरितहरूको जग अनि प्रेरितदेखि पछि चाहिँ के को भनेको छ, अगमवक्ताहरूको जगमा तपाईँहरू मेरो जीवन बसाल्नुपर्छ भनेछ। अनि मेन यहाँनिर अघि हामीले यो जुन प्रेरित 2:42 सबैभन्दा मेन कुरा हामीले त्यहाँनिर कि मेन चाबी चाहिँ के भेट्छौँ भन्दाखेरि चेलाहरू त्यति बेला त्यो कन्भर्ट भएको 3,120 मान्छेहरू चाहिँ एउटै कुरामा लागि परेको छ, एउटै कुरामा लागि परेको चाहिँ के हो भन्दाखेरि चाहिँ प्रेरितहरूको शिक्षामा लागि परेको। त्यहाँनिरको कि त्यो मेन भर्स यहाँनिर यो अङ्ग्रेजीमा चाहिँ डिभोटेड भनेर लेखेको छ, तर अर्को भर्सनमा तपाईँले के पाउनुहुन्छ भने कन्टिन्युली एकदम लगातार रूपमा कन्टिन्युड स्टेडफास्ट इन एपोस्टल्स टिचिङ भनेको छ, प्रेरितहरूको शिक्षामा लगातार एकदमै कन्टिन्युली फोकसको साथ उनीहरू लागि परेको हामी देख्छौँ।
यो लगातार भन्ने जुन शब्द छ कन्टिन्यू भने यसले चाहिँ कन्सिस्टेन्सी देखाउँछ कन्सिस्टेन्सी मतलब एकदमै एउटा फोकस एउटै कुरामा लागि पर्नु अनि यो तपाईहरु मलाई थाहा हुनुपर्छ जबसम्म हामी एउटै कुरामा फोकस हुँदैनौ जबसम्म एउटै कुरामा लागि पर्दैनौ पार्ट पार्ट गरेर यता पनि अलिकति हात लगायो त्यता पनि अलिकति हात लगायो त्यता पनि अलिकति गरेको जस्तो त्यहाँ पनि अलिकति गरेको जस्तो हामीले यदि त्यसरी गर्यौँ भने इभन चाहे त्यो फेलोसिप होस् चाहे त्यो प्रार्थना होस् चाहे त्यो आउटरिच होस् चाहे जे सुकै होस् इभन दिँदा पनि हामीले अलिकति यहाँ अलिकति त्यहाँ अलिकति त्यहाँ अलिकति त्यहाँ अलिकति मन राख्नु जस्तो गरेर हामीले यदि कसैको मन राख्नुको लागि त्यसो गर्यो भने चाहिँ त्यसले वास्तवमा रिजल्ट कहिले पनि ल्याउँदैन यहाँनिर चाहिँ सबैभन्दा डरलाग्दो रिजल्ट चाहिँ किन आयो त 30-35 वर्षको समयभित्र यो 3,120 व्यक्तिद्वारा चाहिँ युरोपसम्म पुगेको छ लाखौँ मान्छे त्यति बेला प्रभुमा आइसकेको छ प्रेरित पौलले त्यो गवाई दिइरहेको छ कि 30-35 वर्षभित्रमा चाहिँ यहाँबाट सुरु भएको मण्डली चाहिँ लाखौँ मान्छेहरू बचाएर विभिन्न ठाउँहरूमा उनीहरूको मण्डली स्प्रेड भएर गइसकेको छ त्यसको मेन कारण चाहिँ के हो त भन्दाखेरि सुरुमै तपाईँहरू मैले के देख्छ भन्दा त्यो विश्वासीहरूलाई चाहिँ प्रेरितहरूले एउटै कुरामा ध्यान लगायो एउटै कुराहरूमा एकदमै लगातार दिन लगायो अनि त्यस कारणले गर्दा हामीले गर्नुपर्ने कुरा मेन आज याद गर्नुपर्ने कुरा के छ भन्दा सबैतिर हात लाउनु हुँदैन चारैतिर हात लगाएर सबैतिर भ्याउनु खोज्यो भने सक्दैन एकजना मान्छे जति नै अनुभवी भए तापनि जति नै पढेको भए तापनि जति नै जान्ने भए तापनि जति नै डिभोटेड भए तापनि एउटा व्यक्तिले केही पनि गर्न सक्दैन इभन एउटा मण्डलीले सबैतिर भ्याउनु खोज्यो भने केही पनि गर्न सक्दैन साथसाथै अगर हामीले आशाको किरण रेफोप यति सामूहिक मण्डली मिलेर चाहिँ सबैतिर हात लाउनु खोज्यो सबै काम गर्नु खोज्यो भने हामी कहीँ पनि पुग्दैनौँ तर यदि यो मण्डलीको गवाईहरू जस्तै यो 3,120 चाहिँ 30-35 वर्षभित्रमा युरोपसम्म उनीहरूको मण्डली पुगेर हजारौँ लाखौँ मान्छे अगर कन्भर्ट भएको गवाई आज हामीले सुन्दैछ अनि पवित्र आत्माको गाइडेन्समा त्यो चेलाहरूलाई प्रभुले सिकाएको कुराहरू जुन दोहोऱ्याएर ल्याएर जुन कुराहरू उनीहरूले अब मुनि आउने व्यक्तिहरू जुन नयाँ मण्डलीहरूलाई सिकाइरहेको थियो त्यो कुराहरू यदि हामीले पछ्याउन छ भने हामीले पनि यहाँबाट सिक्नुपर्ने स्ट्राटेजी चाहिँ के हो भन्दा एउटै कुरामा हामी फोकस गर्नुपर्ने हुन्छ अनि त्यो फोकस मात्रै होइन त्यसलाई लगातार दिनुपर्छ अनि यो चारवटा कुरा अहिले म तपाईँलाई यसको हामीले सबैलाई थाहा भयो यहाँ चारवटा कुरा छ एउटा प्रेरितहरूको शिक्षा अर्को यहाँनिर सङ्गति तेस्रो रोटी भाँच्ने चौथो यहाँनिर एकदमै प्रार्थनामा लागिरहेको त्यसको परिणाम त्यहाँदेखि उन्दो 43, 44, 45, 46, 47 पदमा सबै कुरा साझा भएको कुराहरू छ एकदमै एकअर्कामा प्रेम भरेर आएको छ परमेश्वरको भय भरेर वा एकदमै उनीहरूको बिचमा बढेर आएको हामीले सुनिरहेका छौँ तर त्यो त्यो सबै कुरा हुनुभन्दा अगाडि यो चारवटा कुरा भएको छ अनि यो चारवटा कुरा तपाईँले मैले बुझ्यौँ होला प्रेरितहरूको शिक्षा भनेर हामीले बुझ्यौँ प्लस अर्को कुरा हामीले सङ्गति भन्ने पनि बुझ्यौँ रोटी भाँच्न पनि बुझ्यौँ प्रार्थना भन्ने पनि बुझ्यौँ तर यसको एप्लिकेसन तपाईँले आफ्नो व्यक्तिगत जीवनमा परिवारमा या तपाईँ हाम्रो मण्डलीमा या आशाको किरणमा चाहिँ कसरी लगाउने त यसलाई चाहिँ कसरी लगाउने अनि यो लगाउनुको लागि चाहिँ हामी एकदमै कन्टिन्यू यसैमा लागि पर्नको लागि आज निश्चय पनि प्रभुको वचनले हामीलाई बोल्न गइरहेको छ र म यो विश्वास गर्छु आजको दिन प्रभुले हामीलाई यो कुराहरू बताउन गइरहेको छ अनि सबैभन्दा मेन कुरा यहाँनिर अघि हामीले हेरिहाल्यौँ एउटै कुरामा कन्सिस्टेन्टली एउटै शिक्षामा एउटै क्षेत्रमा उनीहरू एकदमै लगातार दिएको कारणले गर्दा परमेश्वरको अचम्म कामहरू भएको छ मेन थिम कि शब्द चाहिँ कन्टिन्यू लगातार लगातार एउटै कुरामा सुरुमा परमेश्वरले योशुलाई पनि यही भनेको थियो योशुलाई के भनेको थियो तिमी दाहिने पनि नलाग्नु देब्रे पनि नलाग्नु जुन कुरा परमेश्वरको वचनको आधारमा पवित्र आत्मा परमेश्वरले सिकाउँछ गाइड गर्छ दोहोऱ्याउँछ त्यसमा तिमी लगातार लागिरहनु मेडिटेट गर्नु मतलब खालि ध्यान मात्रै गर्नु होइन आफ्नो जीवन पनि त्यसैतिर त्यही मार्गमा लगाउनु अनि जुन व्यक्ति फोकस हुन्छ
जुन व्यक्ति एउटै कुरामा लागि पर्छ परमेश्वर पवित्र आत्माले त्यो व्यक्तिलाई सहायता गर्नुहुन्छ अनि नभन्दै 4 5 10 वर्ष भित्रमा धेरै फरक आउन थालिहाल्छ अनि त्यो कुरा चाहिँ तपाईले मैले के गर्न सक्नु पर्यो कन्टीन्युअली त्यो फोकस भएर लगाउन सक्नु पर्यो यदि कोही बेला हामीले सेवाकै गर्यो 40 वर्ष 50 वर्ष हामीले विश्वासी जीवन जियौ अनि त्यति बेला उहाँले हामीलाई एउटा बाटो सिधा बाटो बताएको छ तर कोही बेला हामी बाटो बिराएर दाहिने तिर तपाई 5 वर्ष लाग्यो फेरि फर्केर आउनु 5 वर्ष लाग्यो अलिक अगाडि गयो फेरि देब्रे लागि पठायो देब्रे तपाईको 10 वर्ष बितायो फेरि फर्केर आउनु 10 वर्ष त्यसो गर्दा के भयो भन्दा सेवाकै गरेको कति भन्दा 40 वर्ष 50 वर्ष या विश्वासी जीवन जिएको कति 40 50 वर्ष तर सिधा फल फलाउने तरिकाको बाटोमा चाहिँ 10 वर्ष पनि हिनेको हुन्छ अब कति बेला कहाँ हिनिरहेको हुन्छ दाहिने देब्रे लाग्दा लाग्दै कतिपय हाम्रो सेवाकै हाम्रो व्यक्तिगत जीवन त्यसरी हराएको हुन्छ इवन हाम्रो प्रेयर पनि प्रार्थना पनि कोही बेला दाहिने कोही बेला देब्रे हाम्रो प्रेयर लागिरहेको हुन्छ प्रेयरको डाइरेक्सन कोही बेला हामीले पाएको हुँदैन त्यसकारणले गर्दा यदि तपाई र हामी यहाँनिर एकदमै फलवन्त हुनु छ यहाँ तपाईले प्रेरितको दुई अध्यायमा यसरी सुरु भएको त्यहाँ साझा भयो तिनीहरूको सबै परमेश्वरको डर उनीहरूभित्र उत्पन्न भयो उनीहरू एकदमै त्यहाँ चिन्ह चमत्कारहरू भयो तर त्यति मात्र होइन पछि तपाईले पढ्दै गयो भने त प्रेरित 17 अध्यायतिर पुग्दाखेरि त ती व्यक्तिहरूलाई चाहिँ यसरी भनेको छ कि संसारलाई उथलपुथल पार्ने अपसाइड डाउन गर्ने मान्छेहरू हाम्रो सहरमा आइपुग्यो भनेर मानिसहरूले गवाई दिन थाल्यो किन चाहिँ तिनीहरूले त्यस्तो गर्न सक्यो भन्दा दे वर भेरी फोकस तिनीहरू एकदमै एउटै कुरामा फोकसको साथ लागिरहेको थियो अनि धेरैचोटि पहिला पहिला इभन हामी यो आशाको किरण हुनुभन्दा पहिला एपोस्टोलिक आउटरिच मिनिस्ट्री भनेर हामीले नामकरण गर्दा धेरैजनाले हामीलाई मिसअन्डरस्ट्यान्ड गर्थ्यो किन मिसअन्डरस्ट्यान्ड गर्थ्यो भन्दाखेरि उहाँहरूले भन्दै गर्थ्यो सायद यो रे अफ होप या आशाको किरण चाहिँ झुटो शिक्षा होला किन भन्दाखेरि चाहिँ अब कतिचोटि हाम्रो अरू मित्रहरूले चाहिँ विभिन्न किसिमको उहाँहरूको प्रोग्राम हुने गर्थ्यो यता यो महिनामा कमसेकम 5 प्रोग्राम या 6 प्रोग्राम राख्यो सबै प्रोग्रामतिर बोलायो हामीसँग समय भएन कारण किन समय भएन आफ्नो परिवारमा कमसेकम 40-50 मान्छे प्रभुले दिनुभएको छ अब आफ्नो घर आफ्नो छोराछोरीलाई नहुर्काइकन जुन बाउआमा चाहिँ अरू अरू घरको नानीहरू हुर्काउनुपट्टि लाग्यो भने कहिले पनि त्यो परिवार राम्रो हुँदैन त्यस कारणले गर्दा तपाईँहरू म आफैले आफ्नो परिवार पहिला राम्रोसितले हुर्काउनु पर्ने अवस्था हुन्छ र त्यहाँ शिक्षा दिनुपर्ने हुन्छ शिक्षा के दिउँ त्यो पहिला मनन गर्नुपर्ने हुन्छ सबै सिकेर आएको छैन जानेको छैन त्यो सिक्नु पर्यो त्यहाँदेखि जान्नु पर्यो त्यहाँदेखि नियमित रूपमा चाहे हाम्रो परिवारमा जस्तोसुकै नानी जन्मोस् न कोही एकदमै खाइलाग्दो जन्मेला कोही स्मार्ट एकदमै ज्ञानी जन्मेला कोही कोही बेला त्यस्तो नजन्मेला अलिकति धेरै पढाउँदा सिकाउँदा पनि मुस्किलले सिक्ने खालको जन्मेला अब त्यति बेला अलिक ढिलो सिक्नलाई यो मेरो नानी होइन भनेर फ्याँक्नु भएन अनि तपाईँहरू म यदि असल अगुवा या बाउआमा हो भने हामीले तिनीहरूलाई ध्यान दिएर सहेर टाइम लगाएर सिकाउनु पर्ने हुन्छ अनि जब आफूले आफ्नो छोराछोरी हुर्काउनुको लागि सिकाउँदाखेरि त्यसरी आफ्नो टाइम त्यतापट्टि व्यतीत भएर अन्य अरू प्रोग्राममा जानु नसक्दाखेरि यसको मतलब यो होइन कि हामी उनीहरूसँग सहमतै छैन भनेको होइन हो सबैजना प्रभुको राज्यको काम गरिरहेको हुन्छ तर आफ्नो आफ्नो पक्षबाट आफ्नो भाग चाहिँ राम्रो तरिकाले गरौँ भन्ने सोच लिएर गरिरहेको हुन्छ अब यो औँलाले सबै यो अर्को औँलाको काम गर्नु नसक्ला तर यसले आफ्नो ठाउँमा त आफ्नो जग्गाको काम चाहिँ राम्रोसित गर्नु पऱ्यो र हामीलाई के लाग्छ भने हामी आशाको किरण पनि सायद यो 5 औँलामा सबैभन्दा सानो होला तर हाम्रो विशेष समर्पण के हो भन्दा हामीले आफ्नो ठाउँमा ख्रिस्टको शरीरभित्र दिनुपर्ने योगदान चाहिँ बेस्ट तरिकाले हामीले दिनुपर्छ भन्ने हाम्रो सोच हो अनि त्यसरी आफ्नै ठाउँमा लगनशील साथ लागिपर्दा कतिपय मित्रहरूले सोच्यो सायद उहाँहरू हामीसँग हाम्रो प्रोग्राममा आउनु भएन त्यसले गर्दाखेरि चाहिँ सायद उनीहरू हामीसँग मिल्दैन होला भन्ने निश्चय पनि उहाँहरूले सोच्यौँ
तारा आम्रो सोच तेस्तो होइना हामी सबैसँग संग साथमा भएर अगाडि बढ्ने विचार हो तारा एउटा क्षेत्रमा आफैलाई विकास गर्ने आफूसँग जुडेको व्यक्तिहरूलाई विकास गर्ने आफ्नो सन्तानहरूलाई विकास गर्ने परमेश्वरको राज्यमा पक्का त्यस कुरामा लागि परेर कन्टिन्युटी त्यसैमा कन्टिन्यू दिन त्यसैमा फोकस गर्न हाम्रो बाध्यता भयो त्यसले गर्दाखेरि यो कुराहरू अगाडि बढेर आयो तर आज हामीले यो कुराहरू यहाँ यो चेलाहरूलाई पनि अब उनीहरू सेमिनरी त गएको छैन उनीहरूसँग अन्य कुनै अन्य अरू साधनहरू छैन अब मण्डली सुरु भएको छ अब उनीहरूले कसरी मण्डलीलाई अगाडि लाने त है अनि यो कुरा सिकाउनुको लागि परमेश्वर पवित्र आत्मा हुनुहुन्छ अनि यो चेलाहरू प्रेरितहरू प्रभुसँग हिँडेको छ पुरानो नियममा परमेश्वरले अगमवक्ताहरूद्वारा बेस गरेर काम गर्नुभयो तर यो नयाँ नियममा परमेश्वरले अब प्रेरितहरूलाई बेस गर्दैछ तर प्रेरित मात्र होइन परमेश्वरले यो पनि भन्नुभयो प्रेरित अनि अगमवक्ताहरूको शिक्षामा प्रेरित अनि अगमवक्ता त्यो घराना येशूको घराना तपाईँ र हामी जो विश्वास गरेको छ हामी केवल परमेश्वरको घरानाको छोरा छोरी हुने अनि परमेश्वरको राज्यको खालि वेलफेयर अनि बेनिफिट खाने मात्रै होइनौँ हामी के गर्न चाहन्छौँ भने परमेश्वरको राज्यमा योगदान दिन चाहन्छौँ हामी काम गर्न चाहन्छौँ आफूलाई तयार गर्न चाहन्छौँ र त्यो तयार हुनका लागि चाहिँ के गर्नु पर्यो प्रेरितहरूको शिक्षा अनि अगमवक्ताहरूको शिक्षामा हुर्किन एकदमै जरुरी भयो र यो चाहिँ तपाईँले उदाहरणको रूपमा यदि तपाईँहरू मैले हेऱ्यो भने येशु प्रभुले यही काम गर्नुभएको छ येशु प्रभुले कसरी गर्नुभयो भन्दा मतीको चार अध्यायमा तपाईँले हेऱ्यो भने येशु प्रभु परीक्षामा जानुभयो प्रचार सुरु गर्नुभयो अनि त्यहाँदेखि उहाँले चेलाहरू बोलाउनु भयो चेला बोलाइसकेपछि उहाँ अघि अघि चेलाहरूलाई पछि पछि उहाँले घर घर गएर सुसमाचार प्रचार गर्नुभयो अचम्म कामहरू गर्नुभयो त्यहाँदेखि उहाँले चेलाहरूलाई एउटा डाँडामा लानुभयो अनि डाँडामा लगेर उहाँले शिक्षा दिन लाग्नुभयो अनि जब उहाँले शिक्षा दिन लाग्नुभयो शिक्षा सबैभन्दा पहिला मती पाँच अध्याय चाहिँ प्रेरितीय शिक्षा हो त्यो चाहिँ एपोस्टोलिक डक्ट्रिन हो मतीको पाँच अध्याय चाहिँ प्रेरितीय शिक्षा उहाँले सिकाउनु भएको अनि मतीको छ अध्याय चाहिँ अगमवक्ताको शिक्षा हो अनि प्रभुले पनि यही कुरा सिकाउनु भयो कसरी गर्नुपर्छ एउटा मण्डली यो पहिला सिकाएको छ चेलाहरूलाई कसरी सिकाएको छ फर्स्टमा लगेर डाँडामा धन्य आत्मामा दिन हुनेहरू परमेश्वरको राज्य तिनीहरूको निम्त हो अब यो चाहिँ किन प्रेरितीय शिक्षा हो भन्दा प्रेरितले चाहिँ के गर्छ भन्दाखेरि जसकोमा प्रेरितको अभिषेक छ त्यो व्यक्तिले जहिले पनि एउटा विश्वासी या अन्य कोही पनि व्यक्तिहरूलाई प्रभुमा आइसकेपछि अब तिनीहरूको पुरानो जग चाहिँ डल्लै भत्काएर नयाँ ईश्वरीय जग निर्माण गर्न प्रेरितहरूले काम गर्छ प्रेरितहरूको शिक्षा चाहिँ त्यो हुन्छ प्रेरितहरूले के गर्छ पुरानो जति पनि गलत मोटिभहरू छ झुटो अभिप्रायहरू छ एटिट्युडहरू छ त्यो सबै हटाएर सही एटिट्युड परमेश्वरमा ल्याउन थाल्छ त्यसले गर्दाखेरि तपाईँले त्यो मती पाँच अध्यायमा त्यो बी एटिट्युड भनेको बी एटिट्युड हुनुपर्ने अभिप्रायहरू त्यो पुरानो पुरानो जति पनि गलतहरू छ जस्तो सबभन्दा पहिला कहाँबाट सुरु भएको छ धन्य आत्मामा दिन हुनेहरू भनेको चाहिँ के हो भन्दा प्रभु अब चाहिँ मेरो पुरानो जति ब्याकग्राउन्ड छ जाति ब्याकग्राउन्ड छ एडुकेसन छ मेरो जति पनि अनुभवहरू छ त्यो सबै मैले गाड्दैछु त्यो सबै मैले फ्याँक्दैछु त्यो सबै कुरा चाहिँ वेस्ट रहेछ बेकार रहेछ प्रभु मैले बेकारमा त्यो खेरो फालेछु तर अब म सम्पूर्ण कुरा तपाईँलाई भरोसा गर्छु त्यो चाहिँ आत्मामा दिन हुनु अनि सुरुवात परमेश्वरले त्यसरी सुरु गर्छ जहिले पनि प्रभुले के भन्नुभयो त्यो चाहिँ एउटा मान्छेले प्रभु मेरो धर्म कर्म मेरो कुनै पनि ट्यालेन्ट सिपले म आफै नबाँच्ने रहेछु मलाई ख्रिस्टको रगतको जरुरत छ अनि जब एउटा मान्छेले त्यो कुरा ग्रहण गर्छ ऊ हम्बल भएको अनि त्यो ग्रहण गर्नु मात्रै काफी होइन अब काम गर्दाखेरि पनि भन्नुपर्छ प्रभु पुरानो मेरो अनुभव सिप परेको सबै कुरा रद्दी रहेछ त्यो बेकार रहेछ त्यो वेस्ट रहेछ त्यसलाई म बेसै गर्दिनँ अब पुरानो उखानहरू भयो पुरानो जति पनि अनुभवहरू भयो त्यो सबै कुरा म अब त्यो हिजो प्रभु नपाउँदा मेरो लाइफबाट मैले जे जे गरेँ त्यो सबै कुरा म फ्याँक्दैछु त्यसलाई गाड्दैछु
र अब म नयाँ तरिकाले सुरु गर्छु तपाईको वचनलाई बेस गर्छु र पवित्र आत्मा परमेश्वरले जहिले पनि यो याद गर्नु होला पवित्र आत्मा परमेश्वरलाई चाहिँ कहिले पनि वचनदेखि बाहिर उहाँले कहिले अगुवाई गर्दैनन् जो व्यक्तिकोमा परमेश्वरको वचन छैन त्यो व्यक्तिको जीवनमा पवित्र आत्मा परमेश्वरको अपरेसन बहुत कम्ती हुन्छ एकदमै कम्ती हुन्छ जसले वचनै पढ्दैन त्यो व्यक्तिहरुको जीवनमा पवित्र आत्माले काम गर्न सक्दैन त्यसकारणले गर्दा वचन पढ्नु अति नै जरुरी छ एकदमै त्यो चाहिँ मेन हो तपाईको गाडी जति नै राम्रो किने तापनि रोड छैन भने कहाँ कुदाउने हो रोड चाहियो तपाईलाई कुदाउनको लागि परमेश्वर पवित्र आत्मा हर घडी हाम्रो लागि उपलब्ध भए तापनि तर रोड चाहिँ बनाउनु पर्यो अनि त्यो रोड चाहिँ के हो वचन अनि यदि तपाईहरु मैले वचन पढ्छ मनन गर्छ अनि पवित्र आत्माले हामीलाई गाइड गर्नुहुन्छ त्यसको प्रिन्सिपल मात्र बताउँदैन प्रभुले एप्लिकेशन पनि बताइदिनुहुन्छ कसरी त्यो वचन अप्लाई गर्न पवित्र आत्माले सिकाउनुहुन्छ त्यसले गर्दाखेरि एउटा विश्वासी डरो हुनको लागि र मण्डली डरो हुनको लागि पहिला पेरित्य शिक्षामा हुर्किनु पर्छ र पेरितहरुको शिक्षा त्यसकारणले येशु प्रभुले पनि मती 5 अध्याय सबभन्दा पहिला पेरित्य जग बसाल्दै गरेको चेलाहरुको जीवनमा पेरितको शिक्षा दिएर जग बसाल्दै गरेको त्यहाँनिर त्यसले गर्दा धन्य आत्मामा दिन हुनेहरु त्यहाँदेखि अर्को के भनेको छ भने धन्य शोक गर्नेहरु किन तिनीहरुले सान्त्वना पाउने छ त्यहाँनिर 8 वटा एटिट्युडहरुको विषयमा परमेश्वरले बताएको छ एटिट्युड त्यो एक किसिमको हाम्रो लाइफ गाइड गर्ने त्यो अभिप्रायहरु त्यो अभिप्राय जबसम्म सही हुँदैन हो हामीले प्रभुलाई विश्वास गरेको छ उद्धार पाएको छ तर अब प्रभुको राज्यमा काम गर्नका लागि फल फलाउनका लागि त्यो एटिट्युडहरु त्यो सही गर्नुपर्छ त्यो एकदमै सही बनाएर ल्याउनु पर्यो त्यसले गर्दा पेरितले चाहिँ मैले अघि तपाईलाई भनिहाले यर्मियालाई प्रभुले जब बोलाउँदाखेरि यो पनि भन्नुभयो यर्मिया तपाईले 1 को 1 अध्यायको 11 पदमा हेर्यो भने यर्मियालाई के भन्दैछ तिमीलाई मैले उखाल्न है भत्काउन भताभुङ्ग पार्नका लागि बोलाको त्यहाँदेखि फेरि पूर्ण निर्माण गर्नका लागि बोलाको फेरि नयाँ गरेर बनाउनको लागि बोलाको भन्नुको अर्थ चाहिँ के हो भन्दा हाम्रो पुरानो जति पनि बेसहरु बसेको छ पुरानो जति पनि कन्सेप्टहरु छ पुरानो जे कुरा हाम्रो परिवारबाट हामीले सिकेको होला हाम्रो समाजबाट सिकेको होला हाम्रो साथीभाइ संगीहरुबाट सिकेको होला हिजो प्रभुमा नहुँदाखेरि जे कुरा हाम्रो मनमा विचार सोच आइडिया सुअबित्ता विभिन्न कुराहरु जो जग बसालेको छ त्यो सबै कुरा उखालेर फ्याँक्नको लागि अनि नयाँ गरेर जग बसाल्नु पर्यो अनि नयाँ जग चाहिँ परमेश्वरको वचनद्वारा मात्र बसाल्नु पर्छ अनि यो चाहिँ तपाईले एउटा मण्डली चाहिँ के गर्नु पर्यो सबभन्दा पहिला पेरितहरुको शिक्षामा जग बसालेको हुनु पर्यो पेरितहरुको शिक्षा भनेको चाहिँ यो अनि त्यहाँदेखि मात्र मती 5 देखि उता मती 6 मा चाहिँ प्रभुले अगमवक्ताहरुको जग बसालेको मती 6 मा के भनेको छ मती 6 को विषयहरु तपाईले हेर्नुहोस् त प्रार्थना दिनु आराधना भरोसा यो कोसँग गर्ने हो त यो त हामी एकअर्कासँग गर्ने हो हैन यो चाहिँ परमेश्वर र मेरो बीचको कुरा हो परमेश्वर अनि अगमवक्ताको जसकोमा सेवकै हुन्छ यो याद गर्नु पर्यो सबै अगमवाणी बोल्ने मान्छे र अगमवक्ता होइन सबै अगमवाणी बोल्ने मान्छे र अगमवक्ता होइन तर सबै अगमवक्ताले अगमवाणी बोल्छ अगमवक्ताको जो अफिस हुन्छ प्रोफेटको जुन अफिस हुन्छ त्यसले सबैभन्दा पहिला विश्वासीको जीवनमा खाली तिम्रो जीवनमा यो हुन्छ भविष्यमा यो हुन्छ भने मात्र भन्दैन उले के गर्छ टीचिङ दिन थाल्छ शिक्षा दिन थाल्छ पेरित्या टीचिङ प्रोफेटिक टीचिंग ले के गर्छ एकदम परमेश्वर र हाम्रो बीचको रिलेशन बिल्ड गर्छ जो व्यक्तिकोमा अगमवक्ताको अफिसमा बोलाउट हुन्छ उनले मण्डलीलाई पहिला एउटा अगम पेरितको शिक्षामा हुर्किएर पुरानो जग भत्केर नयाँ जग ईश्वरीय जग निर्माण भइसकेको व्यक्तिलाई फेरि अब अगमवक्ताको शिक्षामा हुर्किनु पायो भने के हुन्छ उसको रिलेशन परमेश्वरसँग नजिक हुन्छ प्रार्थना भनेको के हो परमेश्वर हाम्रो बीचको कुरा हो आराधना कसको बीचमा परमेश्वर हाम्रो फास्टिङ परमेश्वर हाम्रो बीचको कुरा हो दिनु परमेश्वर र त्यो व्यक्तिको बीचको कुरा हो
परमेश्वर पहिला मेरो राज्य र धार्मिकताको खोजी गर्ने यो कसको बीचमा हो यो परमेश्वर र एउटा व्यक्तिको बीचको कुरा यो चाहिँ के हो प्रोफेटिक टीचिङ हाम्रो प्रार्थना के हो पास्टर पिटरले पहिला दिए भन्नुहुन्थ्यो दाजु हाम्रो आशाको किरणमा चाहिँ फाइभ फोल्ड मिनिस्ट्री डेभलप हुन सके कति राम्रो हुन्थ्यो निश्चय पनि राम्रो हुन्छ हाम्रो बीचमा पाँच दलीय सेवकै गर्न सक्ने फाइभ फोल्ड मिनिस्ट्री भएको जवानहरू भाइ बहिनीहरू हुर्किदियो भने साह्रो राम्रो हुने थियो हाम्रो प्रार्थना पनि यही हो कोही प्रोफेटिक कलिङमा निक्लेर आएकोस् एकदम प्रोफेटिक अनि कोही अब हाम्रोमा प्राय जस्तो एपोस्टोलिक टिचिङ हामी गर्छौँ र म तपाईँलाई अहिले अलिकति एपोस्टोलिक टिचिङको विषयमा बताउँछु पनि तर एपोस्टोलिक भिजनको विषयमा म बताउँछु अहिलेको त्यो जमानामा तिनीहरू पेरिते शिक्षामा लागेकोले गर्दा 30-35 वर्षमा तिनीहरूको मिनिस्ट्री युरोप पुगेको थियो तिनीहरू एकदम संसारलाई उथल पुथल पार्ने बनाएको थियो तिनीहरू कोही बेला दैने कोही बेला देब्रे लागेको थिएन एकदम फलवन्त साझे सबै एउटै भएर काम गर्दैथ्यो त्यस्तै हुनको लागि अहिलेको टाइममा आशाको किरणमा हामीले चाहिँ कसरी काम गर्ने अहिले हामीलाई त्यो कुरा बुझेर तिनीहरूको जुन जुन परिस्थिति भएको थियो त्यो चाहिँ त्यस्तो खालको यो अन्तिम दिनहरूमा तपाईँ र मैले पनि उपभोग गर्नु पऱ्यो हामी पनि त्यसरी गर्नु सक्नु पऱ्यो भोलि गएर कसैले हामीलाई देख्दाखेरि यिनीहरू त भुइँ संसारलाई उथुल पर्थ पार्ने मान्छेहरू यिनीहरूले अफ्रिकामा पनि चर्च प्लान गरेको छ यिनीहरूले मिडल इस्टमा पनि चर्च प्लान गरेको छ यिनीहरूले युरोपमा मिसनरी पठाएको छ भनेर मान्छेहरूले देखोस् तर त्यो 30-35 वर्षभित्रमा कसरी हुनुपर्छ भन्ने कुराहरू आज सायद अहिले हामी अझै त्यो पेरिते हाम्रो यहाँको दर्शनको विषयमा हामी कुरा गर्छौँ तर मेन कुरा चाहिँ के छ भन्दाखेरि तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि अब यो शिक्षाहरू कसरी हुर्किनुपर्छ अनि कोही कोही बेला हामीले हाम्रो सङ्गतिहरूमा सबै किसिमको टिचिङहरूतिर पसेर मान्छेहरू कन्फ्युज भएर नबसोस् भनेर हाम्रो प्रार्थना हुन्छ त्यसले गर्दाखेरि सही तरिकाको टिचिङ सही डाइरेक्सन किनभने टिचिङ अनि काउन्सिलिङमा डाइरेक्सन हुन्छ लिडरसिप हुन्छ त्यसमा के हुन्छ अगुवाई गर्दै गरेको हुन्छ मान्छेलाई शिक्षाले मान्छेलाई एकतिर अगुवाई गर्दै गरेको हुन्छ काउन्सिलिङले मान्छेहरूले एकतिर अगुवाई गर्दै गरेको हुन्छ तर एउटै कुरा हो यो दुइटै कुरा परमेश्वरको वचनमाथि बेस भएको हुनु पऱ्यो अनि यहाँनिर प्रभुले चेलाहरूलाई के गर्दैछ भन्दाखेरि अब प्रभुले पहिला पेरिते शिक्षामा हुर्काउनु भयो त्यहाँदेखि अगमवक्ताको शिक्षामा पनि परमेश्वरले हुर्काउनु भयो त्यही कुरा प्रेरित पौलले के भन्यो इफिसी 2:20 मण्डली चाहिँ या आशाको किरण मण्डली पनि पहिला यो घरमा चाहिँ प्रेरितहरूको शिक्षामा हुर्किनु पर्यो त्यहाँदेखि अगमवक्ताको शिक्षामा हुर्किनु पर्यो यसको कुनै ढुङ्गा चाहिँ प्रभु येशु स्वयं हुनुहुन्छ आमेन आमेन अनि यही कारणले गर्दा तपाईँहरू मैले हाम्रो प्रार्थना के हो भने प्रभु हाम्रो बिचमा प्रेरितीय शिक्षा प्रभुको अनुग्रहमा हाम्रो बिचमा भइरहेको छ भने अगमवक्ताको शिक्षा दिने मान्छेहरू पनि हाम्रो बिचमा निक्लेको होस् त्यसले गर्दा जवान हाम्रो भाइ बहिनीहरूले प्रार्थना गर्न थाल्नुहोस् प्रभु हाम्रो बिचमा फाइभ फोल्ड मिनिस्ट्री निक्लिन थालेको होस् कोही अगमवक्ताको टिचिङ गर्ने कोही इभान्जेलिस्टिक खालको अभिषेक भएको कोही एकदम बाइबल टिचर खालको कोही एकदम पास्टरको हृदय भएको त्यस्तो खालको व्यक्तिहरू हाम्रो बिचमा जन्मेको होस् है जसले पेरि अगमवक्ताको टिचिङ गर्छ मैले अघि भनिहालेँ त्यो व्यक्तिको सम्बन्ध परमेश्वरसँग बहुत नजिक हुन्छ र उसले के गर्छ भन्दा मान्छेहरूलाई परमेश्वरसँग एकदमै नजिक सम्बन्ध स्थापित गर्ने शिक्षाहरू दिन थाल्छ अनि यो तपाईँले पहिला हेर्नुहोला दुईवटा कुरा छ एउटा महान आदेश अनि एउटा महान आज्ञा महान आज्ञा के हो त महान आज्ञा के हो तैँले आफ्नो सारा हृदयले आत्माले प्राणले परमप्रभुलाई के गर्नु प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु अनि महान आदेश के हो सबै जातिकोमा गएर सुसमाचार प्रचार गर्नु ग्रेट कमिसन चाहिँ एपोस्टोलिक एनोइन्टिङमा बेस हुन्छ भने ग्रेट कमान्डमेन्ट चाहिँ प्रोफेटिक एनोइन्टिङमा बेस हुन्छ र यो दुईवटा कुरालाई फाउन्डेसन किन बनाउनु भनेको प्रभुले मण्डलीलाई यो दुईवटा कुरासँग किन चाहिँ बेस गर्नु यसको मण्डली यो घराना चाहिँ यो दुईवटासँग किन तयार हुनुपर्छ भनेको तब मात्र बलियो हुन्छ महान आदेशमा परमेश्वरले के भन्नुभयो सबै जातिकोमा गएर सुसमाचार प्रचार गरेर चेला बनाउने कुराहरू गर्नुभएको छ अनि यो चाहिँ प्रेरितीय कुराहरू यसले चाहिँ मान्छेलाई हाम्रो क्यारेक्टर हाम्रो सबै कुरा नयाँ बनिसकेपछि
अनि हामी अरूको बीचमा ब्लेसिङ हुन थाल्छौँ अनि महान आदेशले चाहिँ के गर्छ भन्दा हाम्रो सम्बन्ध परमेश्वरसँग राम्रो बनाउँछ त्यसको परिणाम के हुन्छ एकअर्कासँग पनि राम्रो हुन थाल्छ अनि यो दुईटा कुरालाई एकदमै अलग बनाउनु हुँदैन महान आदेश के हो महान आदेश र महान आज्ञा यो दुईटा एकदमै इन्टरविन जोड्नुपर्छ महान आज्ञा र महान आदेश जोडिँदाखेरि इफिसीको 2:20 जुन पद छ त्यहाँ पुरा हुन्छ यो घराना चाहिँ प्रेरितहरू अनि अगमवक्ताको शिक्षामा हुर्किनुपर्छ अनि त्यही हो जब हामी त्यसरी हुर्किन्छौँ मण्डली स्थिर भएर आउँछ हामी त्यसरी हुर्क्यो भने यो तल भएको साइन्स वन्डर्स पनि हाम्रो बिचमा हुन्छ हाम्रो बिचमा साझा पनि हामी हुन थाल्छ हाम्रो बिचमा 30-35 वर्ष भयो हाम्रो मिनिस्ट्री चाहिँ युरोप सबै सातैवटा महादेशहरूतिर हामीले मिसनरी पठाइसकेको हुन्छौँ अहिलेको युगमा अहिलेको मिडिया अहिलेको उपलब्धिहरूमा यो खालको स्थितिमा हामी यसरी हुर्किन सक्यौँ भने दाहिने देब्रेतिर लागि बसेन यताउता चारतिर टोलेर बसेन एउटै कुरामा डिभोट भएर फोकस भएर यो कुराहरू यसको डाइरेक्सनमा हामी लाग्यौँ भने 30-35 वर्षमा हाम्रो बिचमा युनिभर्सिटी हुन्छ हाम्रो बिचमा नर्सिङ कलेज हुन्छ हाम्रो बिचमा ल कलेज हुन्छ हाम्रो बिचमा एडुकेसन मिसनरिज हुन्छ मेडिकल मिसनरिजहरू हुन्छ सबै क्षेत्रको इभन 5-fold मिनिस्ट्री पनि हाम्रो बिचमा डेभलप भएको हुन्छ त्यसले गर्दाखेरि चाहिँ प्रभुले हामीलाई सिकाउँदै गरेको कुरा चाहिँ यो हो र म तपाईँलाई यसै कारणले गर्दा अब अलिकति प्रेरित शिक्षाको कुरा हामी जाउँ सुरुमा प्रेरितहरूको शिक्षामा अघि हामीले भनिहाल्यौँ प्रेरितहरू को प्रेरितहरू यो बेलाको यो प्रेरितहरू को थिए प्रभुसँग हिँड्ने व्यक्तिहरू जसले प्रभुसँग समय बिताएको थियो प्रभुको मृत्यु अनि गाडेको पुनरुत्थानलाई देखेको व्यक्तिहरू थियो ती प्रेरितहरूले अब शिक्षा दिन थाल्यो कसकोद्वारा पवित्र आत्मा प्रभुले भन्नुभएको थियो म गइसकेपछि म तिमीहरूको लागि सहायक पठाउँछु यहोन्ना 16 अनि उहाँले चाहिँ तिमीहरूलाई पहिलाको कुराहरू सबै याद दिलाउँछ अनि तिमीहरूलाई सिकाउँछ सल्लाह दिन्छ अब एउटा ट्रान्जिसन पिरियड के हुँदैछ प्रभु जाँदै हुनुहुन्छ अब त्यो मिनिस्ट्री कसले टेक ओभर गर्दैछ फलोअप कसले गर्दैछ पवित्र आत्मा परमेश्वरले गर्दैछ अब पवित्र आत्मा परमेश्वर प्रेरितहरूसँग भएर अब काम गर्न लाग्दैछ अनि यति बेला प्रेरितहरूले शिक्षा दिन थाल्यो अब किन दिन थाल्यो उनीहरूले पहिला उनीहरूले बुझेको छ प्रेरितहरूले यो शिक्षा थाहा पाएको छ अनि तपाईँहरू मलाई थाहा छ म मतीको पुस्तकमा तपाईँले हेर्नुहोस् त मतीको पुस्तकमा प्रभु येशु ख्रिस्टले प्रेरितहरूलाई मती 16 एउटा ठाउँमा लगेर सोधेको छ सिसिरिया फिलिपी भन्ने ठाउँमा केसिरिया फिलिपी भन्ने त्यहाँ के सोधेको छ भन्दा मानिसहरूले मेरो विषयमा के भन्छ अनि त्यति बेला चेलाहरूले के भन्यो तपाईँलाई कसैले यहुन्ना कसैले तपाईँलाई बप्तिस्मा दिने यहुन्ना या एलिया यर्मिया जे पनि भन्छ त्यति बेला प्रभुले के भन्नुभयो मलाई केही फरक पर्दैन मान्छेले चाहे मेरो विषयमा जेसुकै भन्नुहोस् तर तिमीहरू त मसँग 3 वर्षसँगै हिँड्यौ तिमीहरूले मलाई देखेका छौ तिमीहरू चाहिँ मलाई के भन्छौ त्यति बेला पत्रुसले के भन्नुभयो तपाईँ परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ आमेन अनि यो चाहिँ किन किन त्यति बेला सोधेको केसिरिया फिलिपीमा किन लगेर सोधेको केसिरिया फिलिपी चाहिँ त्यो जमानामा त्यो भेकमा चाहिँ सबैभन्दा अन्धकारको ठाउँ थियो त्यहाँनिर मेन चाहिँ रोमको राजाको मन्दिर थियो जहाँनिर त्यहाँको मान्छेहरूलाई सधैँ त्यो दरबारमा रोमको मूर्ति राजाको मूर्तिको अगाडि प्रत्येक दिन उनीहरू ढोक गर्न आउनु पर्थ्यो नम्बर 2 त्यहाँनिर डाइना भन्ने जुन रोमको जुन एउटा देवी थियो त्यसको मेन मन्दिर त्यहाँनिर थियो नम्बर 3 चाहिँ त्यहाँनिर त्यो ठाउँमा चाहिँ एउटा यस्तो खालको ओरार जस्तो खाल्टा जस्तो थियो त्योभित्र कोही पसेको थिएन अनि तिनीहरूले के सोच्थ्यो भन्दाखेरि त्यहाँभित्र छिरी गम्छ नरकै पुग्छ भनेर अधोलोकको फाटक भनेर भन्थ्यो र यो तिनटै कुरा त्यहाँनिर थियो त्यहाँनिर एकदम बेसी अन्य जातिमा त्यहाँ विश्वासीहरू कोही थिएन प्रभुले त्यो सबैभन्दा अन्धकारको ठाउँमा लगेर चेलाहरूलाई सोधेको छ तिमीहरू भन्दा त म को अनि यहाँनिर चाहिँ के हो भन्दा हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दा यो चाहिँ मती 16 जहिले पनि हामीले हामीभन्दा पछाडि आउने मान्छेहरू जब तपाईँले प्रभुलाई कोही मान्छे ग्रहण गराउँछ
ग्रहण गराएको बित्तिकै विश्वासीले पनि यो सोच्नु हुँदैन कि यो हुर्काउने काम चाहिँ पास्टरको हो भनेर सोच्नु हुँदैन. हामी सबै जसले पेरित्य शिक्षामा हुर्केको हुन्छ हामीले हाम्रो मुनिको मान्छेहरू विश्वासमा ल्याएकोलाई हुर्काउन सक्नुपर्छ. अनि जब त्यो हुर्काउने जिम्मा लिन्छ तब हामी आफै बढेर आउँछ, वास्तवमा हाम्रो उन्नति हुन्छ. हामीले प्रभुलाई सुसमाचार सुनायो, ग्रहण गराए, अर्को हातमा जिम्मा दियो भने राम्रो हुँदैन, आफै हुर्किँदैन. त्यो मान्छेसँग जब एउटा मान्छे हाम्रो पछाडि ल्याइरहेको छ र हामीले हुर्काउन थाल्यो भने हामी आफैलाई पनि चेक गर्न थाल्छ, किनभने मेरो पछाडि मलाई हेर्दै कोही मान्छे छ. त्यो कारणले गर्दा मैले पनि जताभावी जे सुकै गर्नु भएन, जे सुकै बोल्नु भएन, म आफै आफैलाई डिसिप्लिन गर्नुहुन्छ, किनभने मेरो पछाडि कोही छ मलाई पछ्याउने. त्यसले गर्दा चेक अनि ब्यालेन्स भएर आउँछ. र यसै कारणले गर्दा हामी जो विश्वास शिव मण्डलीको मतलब सदस्य विश्वासीहरू छन्, तपाईँले प्रभुलाई कसै कोही मान्छेलाई प्रभुमा ल्याएको बित्तिकै तपाईँले पनि उनीहरूलाई हुर्काउनको लागि कोसिस गर्नुपर्छ, सँगै लिएर हिँड्नुपर्छ. अनि हुर्काउँदाखेरि चाहिँ खालि अराएर कमान गरेर गाली गरेर भनेर मात्र हुँदैन, हुर्काउँदाखेरि चाहिँ गरेर देखाउनुपर्छ. प्रभुले आफ्नो चेलाहरूलाई के गर्यो, खालि अराउनु भएन, शिक्षा दिनुभयो, तर प्रभुले के गर्नुभयो, गरेर देखाउनु भयो. गरेर सँगसँगै देखाइसकेपछि अन्तिममा उहाँले सोध्नु भयो, अब भन्दा त चेलाहरू म को हो. अब तपाईँ आफै सोच्नुहोस्, तपाईँले 5 वर्ष 10 वर्ष 5-10 जना चेलाहरूलाई लिएर डुलाएको छ, 10 वर्षपछि एउटा ठाउँमा लगेर सोधे अरे, लो तपाईँहरू भन्नुहोस् त म को हो भन्यो भने, त्यति बेला तलकोले त तपाईँको अगाडि त बोल्नु पनि डर लाग्छ भन्यो भने के भयो, त्यो त उल्टा छाप लाग्यो नि त, त्यस्तो लाउनु भएन. प्रभुले 3 वर्षभित्रमा त्यो चेलाको जीवनमा सही छाप लगाइदियो. त्यहाँदेखि मात्र मत्ती 17मा गएर उहाँले आफ्नो शरीरलाई परिवर्तन गरेर देखाउनु भयो, ट्रान्सफिगरेसन. त्यो चाहिँ उहाँले मत्ती 15मा गरेन, 14मा गरेन, 16मा गरेन, 17मा गर्यो. कति बेला गर्यो, जब उहाँलाई पक्का थाहा भयो अब चाहिँ मैले सही छाप लगाइसकेछ भनेर थाहा भइसकेपछि, अनि मात्र उहाँले डाँडामा लगेर ट्रान्सफिगर गराएर देखाइदिनु भयो. अनि मात्र उहाँले म चाहिँ मसिया पनि हो, तिमीहरूको लागि म क्रुसमा बलि हुन आएको भने उहाँले तब मात्र सुरु गर्नुभयो. त्योभन्दा अगाडि मत्ती 10मा गरेन, 11मा गरेन, 12मा पनि गरेन. यो चाहिँ तपाईँ र मैले जान्नु पऱ्यो. र हामीले हाम्रो मुनि, तपाईँले यदि प्रभुलाई कोही मान्छे ग्रहण गराएको छ भने तपाईँले 10 वर्ष लगाएर सिकेको कुरा चाहिँ एकै दिनमा सिकोस् भनेर कहिले पनि सोच्नु भएन. स्टेप बाई स्टेप उसलाई तपाईँले सधैँ हुर्काउनु पऱ्यो. र म यही भन्न चाहन्छु, यदि आशाको किरण भोलि गएर सारा संसारभर आजको 30, 35, 40 वर्षभित्रमा हाम्रो बिचमा 10 लाख, 20 लाख, 1 करोड नयाँ मान्छेहरू प्रभुमा हामी ल्याउन चाहन्छौँ भने सबैजना एपोस्टोलिक टिचिङमा हुर्किनु पनि पऱ्यो, प्र्याक्टिस पनि गर्नु पऱ्यो. त्यो टिचिङ चाहिँ प्र्याक्टिस पनि गर्नु पऱ्यो. अनि त्यो टिचिङ, त्यो शिक्षा चाहिँ प्र्याक्टिस गर्ने चाहिँ खालि पास्टर, डिकन, अगुवाहरू मात्रै होइन, डल्लै विश्वासीहरू त्यो शिक्षामा हुर्किनु सक्नु पऱ्यो. अनि त्यो शिक्षा अभ्यास गर्नु पऱ्यो. अनि त्यो शिक्षा अभ्यास गर्नलाई के हो, कमसेकम भजन गाउने बनाउने हाम्रो भाइ बहिनीले पनि मत्ती 5 को डल्लै भजन बनाइदिनु नि. त्यो लिरिक्सबाट तपाईँले अलिकति छानेर गीत बनाउनु, धन्य आत्मामा दिनुहुनेहरू मजाले ट्युनिङ लगाएर तपाईँले त्यो बनाउनुहोस्, त्यही नै टिचिङ होस्. कविता भन्दा पनि त्यही भन्नु थाल्नुहोस्, एसे लेख्दा पनि त्यही लेख्नु थाल्नुहोस्, प्रिचिङ पनि एक एकवटा स्टेप बाई स्टेप यहाँनिर त्यही मत्ती 5 को सालभर तपाईँले त्यसलाई प्र्याक्टिस गर्नु थाल्नुहोस्. हरेक आइतबार त्यही कुराबाट बाइबल स्टडी पनि त्यहीबाट गर्नुहोस् त, तपाईँभित्र काट छाँट हुँदै एकदम पेरित्य शिक्षामा तपाईँहरू हुर्किन थाल्नुहुन्छ. अनि त्यहाँदेखि मात्र अगमवक्ताको शिक्षामा हामी हुर्किनु पऱ्यो. त्यसरी जब हामी गर्छौँ हाम्रो मण्डली एकदमै दरिलो भएर जान्छ. अनि अर्को चाहिँ हामीले, मलाई थाहा छैन यहाँनिर सायद तपाईँले गर्नुभएको होला, पास्टर छिरिङ यहाँको लोकल मण्डली यो पक्का पनि आयोजन भएको होला, मिनिस्ट्री लेभलमा यो कुराहरू भएको छ. हामीले जहिले पनि हिब्रू 6:1-2 जहिले पनि शिक्षा हामी दिने गर्छौँ. हिब्रू 6:1-2 त्यो पनि के हो, त्यो एपोस्टोलिक डक्ट्रिन हो, त्यो चाहिँ पेरित्य शिक्षा हो. अनि त्यहाँनिर हिब्रू 6:1-2 के कुरा छ भन्दाखेरि 6 विषयहरू छ. अनि यो 6 विषय चाहिँ
खाली हाम्रो पास्टर बाउहरूले मात्र पढाउने होइन, सबै विश्वासीले आफ्नो घर घरमा नयाँ नयाँ मान्छे दसजना बिसजना बोलाएर बट्टाबर तपाईँले टिचिङ थाल्नुहोस्। तपाईँहरू सबैले जानुहोस्। अनि हुनसक्छ हाम्रो पास्टर बाउहरूले अब अहिलेको यहाँको त्यसमा चाहिँ त्यो डल्लै टिचिङलाई हिन्दी इङ्ग्लिसमा नेपालीमा टक्कै बनाएर सबैलाई यो दिन थाल्नु, अनि सबैजना यो खालको टिचिङ दिन थाल्यो भने मलाई लाग्छ आफै पनि बलियो हुन्छ, अरूलाई पनि हामी बलियो बनाउन थाल्छौँ। त्यहाँनिर के छ भन्दाखेरि हिब्रू छ अध्यायको 1-2 पदमा पहिलो कुरा के छ, त्यहाँनिर मृत्यु कार्यबाट पश्चाताप, त्यहाँनिर मरेको कार्यबाट हामीले पश्चाताप गर्ने कुराहरू त्यहाँनिर लेखेको छ। म तपाईँलाई पढेर सुनाउँछु, हिब्रू छ अध्यायको यसकारण अब हामीले ख्रीष्ट बारेको प्रारम्भिक पाठहरू छोड्नुपर्छ र पूर्णतातिर जानुपर्छ। हामी सुरुतिरै फर्किनु हुँदैन, मृत्यु कार्यहरूलाई पछि नै छोडेर परमेश्वरमा विश्वास गरेर ख्रीष्टमा हामी जीवन सुरु गरेका थियौँ। यसबेला हामीलाई बप्तिस्माहरू, मानिसहरूमाथि हात राख्ने विशेष काम, मृतहरूको पुनरुत्थान र अनन्त न्यायको बारेमा सिकाएको थियौँ। तर अब हामीले अरू परिपक्व शिक्षातर्फ बढ्नुपर्छ। अब यहाँनिर हेर्नुहोस् है, यो छवटा चाहिँ अरू परिपक्व हुनुपर्ने शिक्षाहरूभन्दा अगाडि सिकिसक्नुपर्ने हो। भनेको मतलब यो जुन छवटा मृत्यु कार्यबाट पश्चाताप है, अनि परमेश्वरप्रतिको विश्वास, त्यहाँदेखि विभिन्न बप्तिस्माहरूको सिद्धान्त, अनि हात राख्ने सेवाकै, अनि त्यहाँदेखि पुनरुत्थान, अनि अनन्त न्याय, यो छवटा जुन विषय छ यो चाहिँ सबैभन्दा तल सुरुमै सिकिसक्नु पऱ्यो। त्यहाँदेखि मात्र हामी अरू थप सिक्ने कहाँनिर भन्दा परिपक्वतिर हुनका लागि त्यहाँदेखि अगाडि बढेर जानु पऱ्यो। र यो विषय तपाईँ र मैले पहिला नै सिक्नु पऱ्यो। र यहाँनिर के छ भन्दा सबभन्दा पहिला मृत्यु कार्यदेखि पश्चाताप, यसलाई साधारण रूपमा हामीले हेर्नु हो भने के हो भन्दा फेरि त्यो शिक्षामा हामीलाई के सिकाउनु पर्यो भन्दा हाम्रो काम हाम्रो सेवाकै चाहिँ मरेको हुनु भएन, हाम्रो प्रार्थना मरेको हुनु भएन, हाम्रो आराधना मरेको हुनु भएन, हाम्रो कुनै पनि दियाई मृत्यु भएन। यदि हामीले दिँदाखेरि कसैलाई देखाएर दिएको छ आफ्नो नाम राख्नको लागि या कोहीबाट वा वा लुट्नुको लागि, त्यो सबै मरेको काम हो। यदि हाम्रो प्रार्थना खालि देखाउटी प्रार्थना गरिरहेको छ त्यो मरेको प्रार्थना हो। त्यस कारणले गर्दा सबैभन्दा पहिला परमेश्वरको वचनमा हामीलाई के सिकाउँछ, मृत्यु कार्य गर्नु भएन। सेवाकै पनि कति मान्छेले 40-50 वर्ष सेवाकै मरेको सेवाकै गऱ्यो भने बेकार हुन्छ। त मरेको भनेको के हो त, मरेको सेवाकै मरेको काम मरेको प्रार्थना भनेको त्यो हो जुन चाहिँ वचनको बेसमा छैन, जुन चाहिँ पवित्र आत्माको अगुवाईको बेसमा छैन। र अघि मैले भनिहालेँ, कतिपय हामीले खालि पवित्र आत्मा परमेश्वर भन्यौँ तर वचनै छैन भने चाहिँ काम हुँदैन। सबैभन्दा मेन चाहिँ परमेश्वर पवित्र आत्माले पनि वचनलाई महत्त्व दिन्छ, वचनलाई बेस गरेर काम गर्छ। र वचन बिना कहिले पनि पवित्र आत्माले काम गर्न सक्नुहुन्न। र सुरुदेखि नै तपाईँले मन परोस् या नपरोस्, तपाईँले यो कुरा याद गर्नुहोला, विश्वासीलाई सबैभन्दा साह्रो के हुन्छ भने बरु भजन गाउनु पऱ्यो भने हामी रातभरि गाउन सक्छौँ, रातभरि हामी गीत गाएर बसिरहेको हुन्छ। तर तपाईँले वचन पढ्न थाल्नुहोस् त दुईवटा च्याप्टर पढ्दै निदाइहाल्छ। किन भन्दाखेरि त्यो सबैभन्दा साह्रो, एकदमै साह्रो। तर जबसम्म तपाईँभित्र वचन हुँदैन तबसम्म पवित्र आत्मा तपाईँभित्र काम गर्नुहुन्न, तपाईँलाई थाहा हुँदैन। एकदमै इम्पोर्टेन्ट हाम्रो युथहरू, यदि तपाईँलाई परमेश्वरको वचन आवाज सुन्नु छ, प्रभुसँग एकदमै घनिष्ठ सम्बन्ध हुनुपर्ने छ, तपाईँको व्यक्तिगत रिलेसन प्रभुसँग नजिक हुनु छ, अनि इभन तपाईँले गाएको भजनहरूद्वारा चाहिँ मान्छेहरूलाई छुटकारा दिलाउनु छ भने सबैभन्दा पहिला तपाईँको सम्बन्ध प्रभुसँग नजिक हुनु पऱ्यो। र सम्बन्ध कति बेला नजिक हुन्छ, जब तपाईँले परमेश्वरको वचन अध्ययन गर्छ। र म तपाईँलाई यसरी भन्न चाहन्छु, वचन अध्ययन गर्दाखेरि बुझ्यो भने पनि नबुझे तापनि उत्पत्तिदेखि प्रकाशसम्म थरो पढ्ने गर्नु, एक कमसेकम सालमा एकचोटि
बाइबल उत्पत्ति देखि प्रकाशसम्म तपाईले सिध्याउनु पर्छ त्यसरी सकियो भने मात्र तपाईलाई सजिलो हुन्छ त्यहाँ देखि तपाईको व्यक्तिगत आफ्नो स्टडी छँदै छ व्यक्तिगत तपाईले दिनमा एउटा च्याप्टर या 10 वटा पद लिएर तपाईले अध्ययन गर्नुभयो त्यसमा प्रश्नहरू गर्नुभयो यो वचन कसले कसलाई कति बेला भनेको किन भनेको सन्दर्भ के हो त्यो तपाईले केलाउन थाल्नुभयो अनि पवित्र आत्मा परमेश्वरसँग प्रार्थना गर्यो सोधेर गर्दा त्यो तपाईको व्यक्तिगत सेल्फ स्टडी हो तर सुरुदेखि अन्तसम्म प्रकाशदेखि उत्पत्तिदेखि लिएर प्रकाशसम्म सालमा एकचोटि यो तपाईले जित्न थाल्नुस् कोशिश गर्न थाल्नुस् कसरी हुन्छ सुरुदेखि त्यो पढ्न तपाईले थाल्नुस् जब तपाईले वचन पढ्न थाल्छ कतिवटा कुराहरु यहाँ एक सुरु गरेको वचन पछि अर्को कानेर अध्यायतिर पुग्दाखेरि त्यसको अर्थहरु खुलाउँछ अनि त्यतिबेला तपाई छुटकारा हुँदै जान्छ अनि प्रभुसँग एकदम तपाईको त्यहाँदेखि घनिष्ठ सम्बन्ध हुँदै जान्छ अनि जहिले पनि डाक्टर बिली ग्रामले यो उदाहरण दिनुहुन्थ्यो एउटा मान्छेको दुईटा भाले अनि उले चाहिँ जहिले पनि त्यो भाले चाहिँ सबै यस्तो भीर भएको बेलामा फाइट गराउँथे अरे अनि त्यो जुन मालिक छ त्यो भालेको मालिक उले चाहिँ जुन भालेमा दाउ लाउँछ जहिले पनि उले जित्ने अरे र जहिले पनि उले पैसा अरूको लाने अनि एक दिन होइन दुई दिन होइन सधैँ त्यो मान्छेले सबैको पैसा लगिसक्यो अनि एक दिन चाहिँ तिनीहरूले सल्लाह गरेछ यो पाली चाहिँ हामी दाउ नलगाउँ सबैले पैसा बटुलेर अगाडि नै दिइहालौँ त्यसलाई तर सोधौँ उसले दाउ राखेको भालेले चाहिँ जहिले किन जित्छ त त्यसको पछाडिको रहस्य चाहिँ के छ त भनेर आज हामी सोधौँ भनेर त्यो सबै मान्छेहरू तयार भएर जान्छ अनि जब त्यो मान्छेले दुईवटा भाले लिएर आयो अनि त्यहाँदेखि उसले सोधेको छ आज चाहिँ हामी बाजी लड्दैनौँ है आज हामी ब्याट गर्दैनौँ तर तपाईँले हामीलाई बताइदिनुहोस् हामी सुरुमै त्यो ब्याटको पैसाभन्दा धेरै बडो पैसा हामी तपाईँलाई आज दिन गइरहेको छौँ तर हामीलाई भनिदिनुहोस् तपाईँले ब्याट गरेको त्यो भाले जुनमा तपाईँले दाउ लाउँछ त्यो जहिले जित्छ त्यसको पछाडिको रहस्य के छ त अनि त्यो मान्छेले एकछिन सोचेर भन्छ ल अब भोलिदेखि उता मेरो काम सक्यो तर पनि अब तिमीहरूले यसरी अनुरोध गरेको कारणले गर्दा म तिमीहरूलाई बताउनेछु अनि उसले के भन्छ भने यो सिम्पल छ साधारण छ अब आज रातो एउटा कालो भारे छ आज रातोले जितेको छ अरे अब आज रातोले जितेकोले गर्दा भोलि फेरि त्यो भाले लिएर आउँदा सबै मान्छेले के गर्ने भयो भन्दा रातोमा दाउ लाउने भयो किनभने रातोले जितेको छ अनि उसले चाहिँ के गर्दोरहेछ भने घरमा लगेर गयो त्यो रातो जुन आज जितेको छ त्यसलाई चाहिँ फास्टिङ राखिदियो त्यसलाई चाहिँ खाना दिएन अनि आज जुन हारेको छ कालो त्यसलाई चाहिँ पुरा खुवाएर ल्यायो भोलि आउँदाखेरि त्यो बिचरा रातो भाले 12 घन्टा भोकै छ त्यो हारिहाल्यो अनि यो कालोले पुरा टन्न खाएर आएको छ त्यसले जित्यो अनि उसले के भनेको छ भने जुन भालेलाई मैले जिताउनु छ त्यसलाई मैले खुवाएर ल्याउँछु जसलाई हराउनु छ त्यसलाई म फास्टिङ राखिदिन्छु त्यसले गर्दा मैले जहाँ मलाई थाहा हुन्छ कसलाई चाहिँ मैले खुवाएर ल्याएको छु अनि खुवाउने पक्षबाट म जहिले ब्याट लाउँछु अनि उसले जितिहाल्छ त्यस्तै हो जुन विश्वासीले परमेश्वरको वचन अध्ययन गर्दैन आफ्नो पर्सनल अध्ययन छैन खालि अरूले प्रचार गरेको युट्युब र फेसबुकमा मात्र सुनेर हुँदैन त्यतिले मात्र हुँदैन मैले त्यो फाइदा छैन भनेको होइन त्यसले केही कुरा फाइदा दिन्छ तर त्यतिले हुँदैन तपाईँको व्यक्तिगत कमिटमेन्ट पवित्र आत्मा परमेश्वरले चाहिँ के हेर्छ भन्दा तपाईँको व्यक्तिगत प्रयास चाहिँ के छ त कति तपाईँले कोसिस गर्दैछ त खालि अरूको सजिलो तरिकाले यसो लगायो अडियो सुनिहाल्यो त्यति मात्र होइन तपाईँले व्यक्तिगत वचनसँग कति समय बिताउनुहुन्छ अनि त्यो बिताएको समय पढेको समय त्यो कुरा चाहिँ पवित्र आत्मा परमेश्वरले तपाईँभित्र प्रकाश दिन थाल्छ अनि कतिचोटि वचन तपाईँले यसरी पढ्दाखेरि तपाईँले मनमनमै प्रभुसँग प्रार्थना गर्नुहोस् प्रभु यो वचनको सिद्धान्त मात्रै बुझ्ने होइन मलाई यसको एप्लिकेसन पनि बताइदिनुहोस् यो मैले कसरी एप्लाई गर्नुपर्छ यो तपाईँले मलाई बताइदिनुहोस् अनि यसरी तपाईँले जब वचन पढ्नु थाल्छ एकदमै धेरै तब मात्र तपाईँको अगाडि विकास हुन्छ मैले कतिचोटि म तपाईँलाई यहीँनिर म यो एज अ गवाई मात्रै होइन उत्साहको लागि म भन्न चाहन्छु यो साल
यहाँ आउनु भन्दा अगाडि मलाई थाहा थियो जब यसरी ट्रिप सुरु हुन्छ वचन पढ्न पाउँदैन अनि कतिचोटि थाक्छ विभिन्न कुरा हुन्छ त्यसले गर्दा मैले के गरेँ भन्दा जनवरीदेखि यो यहाँ आउनु मार्च 20 तारिकसम्म अगाडि नै उत्पत्तिदेखि प्रकाश मैले पढेर सिधाएँ किनभने यो साल मैले यो सोचेँ कमसेकम यो त्यहाँ जानुभन्दा अगाडि मैले सक्नुपर्छ त्यहाँदेखि फेरि म अब सायद म जुलाईमा घर पुगेँ भने जुलाईदेखि म स्टार्ट गर्छु आज नोभेम्बरतिर सायद म अर्कोचोटि सक्छु अनि जति धेरै तपाईँले त्यसमा लगानी गर्नुहुन्छ जति धेरै तपाईँले त्यसमा समय बिताउनुहुन्छ त्यति धेरै परमेश्वरको प्रकाश तपाईँभित्र आउँछ त्यति धेरै मार्गदर्शन तपाईँभित्र आउँछ नभए अरूबाट सुनेको कोबाट के सुनेको कुद्नु भयो तपाईँ यता कुद्यो उता कुद्यो हा उही यतातिर तर यसरी गर्नुहोस् 10 वर्षपछि हेरौँ 15 वर्षपछि हेरौँ के चाहिँ उपलब्धि हुँदो रहेछ हासिल के गर्छ त अन्तिममा गएर परमेश्वरको वचनले के भन्छ भन्दा हाम्रो सेवकै चाहिँ फलद्वारा जाँच गरिन्छ अनि त्यति बेला तपाईँ बिजीको बिजी 10-15 वर्ष एकदम वारपार गर्नुभयो हातमा केही पनि छैन अनि के को लागि बिजी भयो त के काममा बिजी भयो के फाइदा भयो त त्यसले गर्दा हाम्रो चाहना के हो भने सामूहिक पवित्र आत्माले जहिले पनि अनुशासित जीवन जिउन सिकाउनुहुन्छ जहिले पनि अर्गनाइज तरिकाले जीवन जिउन सिकाउनुहुन्छ अनि जहिले पनि अर्गनाइज डिसिप्लिन सेवाकै गर्न सिकाउनुहुन्छ र यसले गर्दा हामी सबैजना लागि परे म सेकेन्ड सेसनमा हाम्रो मिनिस्ट्रीको दर्शन म तपाईँलाई सेयर गर्छु आज किनभने पेरितले अर्को काम भिजन पनि कास्ट गर्छ अनि म त्यो सेकेन्ड सेसनमा तपाईँलाई भन्छु ताकि हामी अबदेखि उता सेकेन्ड सेसनको जब त्यो भिजन कास्ट हुन्छ त्यो भिजनले मात्र सङ्गति रोटी बाँच्न र प्रार्थनाको अर्थ खोल्छ त्योभन्दा अगाडि खोल्दैन र त्यस कारणले गर्दा मैले अगाडि चाहिँ के भन्दैछु खालि फाउन्डेसन बेस गर्ने कुरा गर्दैछु फाउन्डेसन चाहिँ कसरी ले गर्नुपर्छ फाउन्डेसन ले गर्न लागि मण्डलीमा पनि प्रेरित शिक्षा होस् आफैले पनि परमेश्वरको वचन एकदमै धेरै अध्ययन गरोस् अनि अघि हामीले भनिहाल्यौँ कुनै पनि हालतले मरेको काम गर्नु हुँदैन मरेको दिआई हुनु हुँदैन मरेको सपोर्ट मिसन सपोर्ट गर्नु हुँदैन मरेको मिसन एजेन्सी चलाउनु भएन मरेको कुनै पनि त्यस्तो काम गर्नु भएन मृत कार्य गर्नु भएन डेथ वर्क्स गर्नु भएन जति पनि कुरा तपाईँ र म आफैलाई सो अप गर्नको लागि देखाउनको लागि अरूबाट वा लुट्नको लागि यस्तो जति पनि काम गरिन्छ त्यो सबै मरेको काम हो जति पनि प्रयास हामीले आफूलाई फेमस बनाउनको लागि यो संसारमा गरिन्छ त्यो सबै मृत कार्यहरू हो त्यो सबै डेड वर्क्सहरू हो इभन पवित्र आत्मा परमेश्वरले पनि कहिले पनि मान्छेहरूलाई उहाँप्रति आकर्षण गराउँदैन पवित्र आत्मा परमेश्वरले तपाईँ र मेरो लागि क्रुसमा बलि हुने थुमाप्रति जहिले पनि डाइरेक्ट गर्नुहुन्छ र तपाईँ र मेरो पनि काम के हुन्छ मण्डलीको काम जसरी हुन्छ ख्रिस्टलाई उछाल्ने काम गर्नु पर्यो र उहाँको राज्य बढाउने काम गर्नु पर्यो कुनै पनि हातले आफूलाई प्रस्तुत गर्ने आफूलाई साबित गर्ने आफूलाई इस्टाब्लिस गर्ने काम गर्नु हुँदैन परमेश्वरको राज्य इस्टाब्लिस गर्ने काम गर्नुपर्छ यदि हामीले आफैलाई इस्टाब्लिस गर्ने काम गर्छ त्यो डेड वर्क्स हो र हिब्रु 6 1 र 2 पदमा हामीले हेऱ्यौँ पहिला मृत कार्य गर्नु हुँदैन मृत कार्य विभिन्न तरिकाको हुन्छ एउटा आफ्नो कन्फिडेन्समा आफ्नो म यति गर्न सक्छु म यति जान्दछु म यस्तो हुँ भन्ने बेस गरेर गरेको सबै कामहरू डेड वर्क्सहरू हो तिनीहरू सबै मरेको कामहरू हो र त्यो काम गर्नु हुँदैन आफूलाई बेस गरेर काम गर्नु हुँदैन बेस परमेश्वरको वचन पवित्र आत्मा परमेश्वरको सहायताद्वारा हुनुपर्छ अनि इभन हाम्रो मिनिस्ट्रीको दर्शन सेवकै पनि त्यो बेस मुताबिक हुनु पऱ्यो तब मात्र परमेश्वरको काम हुन्छ प्रभुको महिमा हुन्छ र कुनै पनि हालतले डेड वर्क्स गर्नु भएन आफ्नो भरोसामा आफ्नो क्षमतामा बेस गर्नु भएन तर अब आफ्नो क्षमतामा बेस नगरेपछि सेकेन्ड स्टेपमा के भनेको छ परमेश्वरप्रति विश्वास अब दोस्रो स्तरमा के भयो अब हाम्रो आफ्नो ब्याकग्राउन्ड आफ्नो क्षमता आफ्नो सिप आफ्नो कुनै पनि योग्यतामा बेस नगरेर परमेश्वरमा बेस गरेर सुरु गरेपछि अब सेकेन्ड स्टेपमा मैले भरोसाको माथि राख्नु पऱ्यो परमेश्वरमाथि भरोसा राख्नु पऱ्यो अनि तेस्रोमा विभिन्न बप्तिस्माको सिद्धान्तहरू हामीले पढाउँछौँ अनि त्यहाँनिर के पढाउँछौँ भन्दा पहिलो कुरा जुन परिवारमा तपाईँ जन्म लिन्छ त्यो छानेर जन्म लिँदैन हामी छानेर
परिवार छानी छानी म नेपालीमा म यस्तो जातिमा यो देशमा जन्मिन्छु भनेर हामीले छानेर जन्म लिएको हुँदैन परमेश्वरले नै यो निर्धारित गर्दिनुहुन्छ त्यस्तै जुन मण्डलीमा तपाईं जन्म लिन्छ त्यो पनि परमेश्वरले नै निर्धारित गरेको हुन्छ त्यो त्यो मण्डलीमा तपाईं जन्म लिनुको कारण चाहिँ परमेश्वरले नै तपाईंलाई पठाएको तर त्यहाँ निर पस्दै लाँदा मण्डलीमा कोही पनि परफेक्ट हुँदैन मण्डलीमा एकजना पनि गल्ती नगर्ने रिस नउठ्ने कोही पनि हुँदैन मण्डलीभित्र सबैजना केही न केही इम्परफेक्ट भएकोले गर्दा गल्ती गरिपठाउँछ त्यसले गर्दा मण्डलीमा बस्दै रहँदा कोही बेला एकअर्कालाई चोट पनि लाग्ला कोही बेला अलिकति नमिठो पनि होला त्यो भएको बित्तिकै मण्डली छोडेर जानु हुँदैन त्यो यदि तपाईँले त्यसरी गर्नुभयो भने जुन घरानामा प्रभुले जन्म दिनुभयो त्यो घरना त्याग्नु नै परमेश्वरको विद्रोह गर्नु सुरुबाटै सुरु भयो अनि हामीले त्यस कारणले के सिकाउँछौँ जहाँनिर तपाईँ जन्मिनु भयो त्यहीँनिर रहनुहोस् सहनुहोस् र कहीँ कसैले तपाईँलाई अलिक बेसी चोट लगाउँदैछ भने त्यसको लागि प्रार्थना गर्न थाल्नुहोस् अनि त्यहाँनिर बिस्तारै बिस्तारै प्रभुले काम गर्न थाल्नुहुन्छ अनि त्यहाँनिर त्यो मण्डली एकदमै राम्रो भएर जान्छ त्यसले गर्दा बप्तिस्माको कुरा के छ भने पानीको बप्तिस्मा लियो त्यहाँदेखि जुन मण्डलीमा तपाईँ जन्मेको अवस्था छ त्यो मण्डलीभित्र जन्मेर हुर्केर अनि पवि खारेर त्यहाँदेखि पवित्र आत्माको अभिषेकमा तपाईँले काम गर्न थाल्ने कुराहरू छ त्यहाँदेखि मात्र हात राख्ने सेवकाईहरूको विषयमा बताएको छ हात राख्ने सेवकाई के हो हामी कस्तो हुन्छ भन्दाखेरि आज ग्रहण गरे भोलि नै अर्काको टाउकोमा हात राख्नु गइहाल्यो हात त सफा भएकै छैन अनि त्यसले के हुन्छ कि त आफै बिग्रिन्छ कि अरूलाई बिगार्छ त्यसले गर्दा के हुनु पऱ्यो भन्दा हात पहिला सफा गर्नु पऱ्यो त्यो प्रोसेस छ नि त एउटा अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भन्दा आज तपाईँले विश्वास गरेको भने भोलि नै कोही भूत प्रेत लागेको मान्छेहरूको टाउकोमा हातै राख्नुपर्छ भने छैन बरु तपाईँ कुनै अगुवाहरूसँग जानुहोस् एउटा म्याच्योर्ड मान्छेहरूसँग जानुहोस् यो चाहिँ किन भन्दाखेरि तपाईँ सक्षम छैन भनेको होइन तर त्यसले तपाईँलाई कतिचोटि बचाउ हुन्छ त्यसले तपाईँ आफैलाई सुरक्षा हुन्छ कारण किन भन्दाखेरि आत्मिक दुनियाँ चाहिँ यो हेर्दै गरेको वास्तविक दुनियाँभन्दा पनि रियल छ अनि त्यहाँनिर दुष्ट आत्माहरू इन्भल्भ भएको हुन्छ अनि त्यो क्षेत्रमा तपाईँ सिधै हात राख्दाखेरि तपाईँ कतिचोटि त्यो कुरा तपाईँभित्र पनि त्यसले प्रवेश गरेर एट्याक गर्न सक्छ तर अब यसको मतलब यो होइन कि ला यस्तो शिक्षा दियो अब त कुनै बिमारीमाथि या म हातै राख्दिनँ भन्ने होइन तर हामी के गर्नु पऱ्यो आफूलाई विकास गर्दै एक दिन तपाईँ र मेरो हात राख्दाखेरि चाहिँ यो हात यस्तो तयार भएकोस् कि एकदमै डक्टरले भइसकेको डक्टरले भनेको छ दुई महिनादेखि उता बाँच्दैन अब यो मान्छे जाति हुँदैन भनेको छ अरे तर तपाईँ आफ्नो हातलाई यसरी तयार गरेको छ र तपाईँ गएर हात राखेर प्रार्थना गरेको बित्तिकै त्यो मान्छे निको भयो त्यो चाहिँ किन भन्दाखेरि तपाईँले आफ्नो हात तयार गरेको कारणले गर्दा र यो तपाईँ र मैले परमेश्वरको लागि छुटाउनु पऱ्यो प्रभुलाई भन्नु पऱ्यो प्रभु म यो कुरा तपाईँको लागि छुटाउँछु तर यो सबै कुरा के छ भन्दा पहिला मरेको काम गर्न छोड्यो जताभावी जे मन पऱ्यो त्यो गर्न छोड्यो परमेश्वरको वचनमा आफूलाई अनुशासित पार्यो त्यहाँदेखि जुन घरानामा जन्मियो त्यहाँ तपाईँ एकदम समर्पित भयो तयार भयो हुर्क्यो त्यहाँदेखि तपाईँ के भयो विश्वासमा दरिलो हुँदै गयो त्यहाँदेखि तपाईँले अर्कोमाथि हात राख्दा अनि अहिले हामी गएर प्रार्थना गर्दा बिमारीहरूमाथि हात राखेर प्रार्थना गर्दा एक घन्टा प्रार्थना गर्नु पर्दैन नि म के भन्छु प्रभु तपाईँले मलाई जुन आदेश दिएर पठाउनु भयो बिमारीहरूमाथि हात राख म हात राख्दैछु त्यो आज्ञालाई पालन गरेर अनि प्रभु मेरो हात मैले तपाईँको कार्यको लागि अलग गरेको थिएँ छुटाएको थिएँ अब तपाईँले आफ्नो सामर्थ्य यो हातबाट बगाइदिनुहोस् अनि मेरो विश्वास छ किनभने मैले यो हातलाई त्यसरी नै तयार गरेर राखेको छु अनि म येशूको नाममा राखेको छु अनि मलाई थाहा छ मैले यो हात प्रभुको लागि अलग गरेको छु अनि म राख्दैछु अनि राखेको बित्तिकै त्यो मेरो कारणले होइन तर आज्ञाकारिता साथ त्यो फलो गरेको कारणले गर्दा परमेश्वरको सामर्थ्य बगी निक्लिन्छ अनि प्रभुले अचम्म काम गर्छ अनि धेरैचोटि यस्तो कुराहरू मैले सुनेको छु जब म कोही बेला एक वर्ष दुई वर्षपछि कतिजना मान्छेहरूलाई प्रार्थना हात राखेर प्रार्थना गऱ्यो त्यहाँदेखि उता मैले थाहा भएन अब उनीहरू के भयो तर दुई वर्षपछि फर्केर आउँदा धेरैजनाले भनेको छ पासु भाउ तपाईँ त्यति बेला आएर प्रार्थना गरिदिएकोले गर्दा म दुई चार दिन या हप्ता दिनभित्रमा निको भएँ है आमेन
अनि यो चाहिँ परमेश्वरले काम गर्नुहुन्छ र त मैले तपाईलाई भन्नु परेको खासै भन्नु परे के हो भन्दाखेरि यो चारवटा कुरा मृत्यु कार्य गर्न छोड्नु परमेश्वरप्रति विश्वासमा बढ्नुस् हामीले चारवटा बप्तिस्माको कुरा सिकाउँछौँ त्यसमा तपाईँ एकदम नियमित रूपमा अगाडि बढ्नुहोस् अनि हातलाई एकदमै प्रभुको लागि अलग बनाएर परमेश्वरको कामको लागि सुरक्षित पार्नुहोस् त्यहाँदेखि उता त्यो बेसिक डक्ट्रिनमा के छ पुनरुत्थान अनि अनन्तको कुरा छ यो चारवटा कुरा गरिसकेपछि मान्छेको जीवनमा आफसे आप पुनरुत्थान हुन्छ पुनरुत्थान हुनुको लागि शारीरिक मृत्युको जरुरत पर्दैन भित्रबाट तपाईँको इच्छा भित्रबाट तपाईँको पुरानो विचारहरू सबै मारेपछि अब तपाईँभित्र एउटा ईश्वरीय मानिसको पुनरुत्थान हुन्छ अनि त्यहाँनिरबाट तपाईँले परमेश्वरको काम अगाडि बढाउनुपर्छ यस कारणले गर्दाखेरि यहाँनिर अघि भनेको छ यदि मण्डली तपाईँ र म चाहिँ दरिलो हुनु छ र प्रभुको राज्यको काम तपाईँ र मबाट बढ्नु छ भने कन्टिन्युली प्रेरितहरूको शिक्षामा यो जग बसालेर त्यो शिक्षामा अगाडि बढ्नु पऱ्यो र यो बेलाको जमानाको यो सुरुको मण्डलीले सबभन्दा पहिला अप्नाएको तरिका के हो प्रेरितहरूको शिक्षामा तिनीहरू डेली लगातार दियो अनि त्यो शिक्षामा तिनीहरू सङ्गति गर्यो त्यही शिक्षामा उनीहरू रोटी भाँच्यो त्यही शिक्षा आधारमा उनीहरूको प्रार्थना भयो जब त्यो कुराहरू गर्न थाल्यो यो तिनवटा पछाडिको सङ्गति रोटी भाँच्न प्रार्थना चाहिँ त्यो शिक्षादेखि अलग छैन त्यो शिक्षाको फलोअप हो त्यसको पछाडिको फलोअप मात्रै हो जब त्यो टिचिङ उनीहरूलाई पायो त्यही अनुसारको सङ्गति भयो त्यही अनुसार उनीहरूको कमिटमेन्ट भयो उनीहरूले सरेन्डर गर्यो त्यही अनुसार उनीहरूको प्रार्थना भयो त्यहाँदेखि त्यो मण्डली एउटै मनको भयो अनि मण्डली एकदमै सबैले साझा हुन थाल्यो अनि उनीहरू मिसनपट्टि दौड्यो जसले गर्दा त्यो मण्डली 30-35 वर्षको समयभित्र नै पुरा त्यो बेलाको जमानाको सारा संसार त्यो मण्डलीले भ्याइसकेको थियो अनि यदि तपाईँ र मैले पनि यो कुरा अहिले गर्नु हो प्र्याक्टिकली हामीले यो कुरा मात्रै सिकेर होइन हामीले त यहाँ एप्लाई गर्नुपर्ने छ कसरी गर्ने हाम्रो आशाको किरणमा यो कसरी गर्ने अनि अहिले सेकेन्ड सेसनमा चाहिँ म तपाईँलाई यसको भिजन म तपाईँलाई बताउँछु हाम्रो बिचमा प्रभुले हामीलाई के गराउन चाहेको छ के भन्दैछ कसरी फलोअप गरौँ के गरौँ सायद यो आज हामीले यहाँ शिक्षा लिइसकेर सायद अब गएर पास्टर पिटर हामी जति हामी बस्छौँ सायद यसको स्ट्रक्चर हामी बनाउँछौँ होला अनि स्ट्रक्चरमा बनाइसकेर लिडर्सहरूलाई सायद हामी यो कुराहरू तपाईँहरूलाई पास गर्छौँ अनि अगुवाहरूले यो कुरा सबै विश्वासी जवान सबै आमा बाउ दाजुभाइ दिदीबहिनी सबैलाई इन्क्लुड गरेर यसमा तपाईँले समेटौँ त्यही मुताबिक कसैले प्रार्थना गर्छ सङ्गति त्यही आधारमा गऱ्यो रोटी त्यही कुरामा भाँच्यो त्यही कुरामा हामी प्रार्थना गरौँ अनि मलाई विश्वास छ जसरी यो पहिलो सदीको मण्डली 30-35 वर्षमा तिनीहरू सारा संसार उनीहरूको मिसन पुऱ्याएको थियो तपाईँहरू मलाई पनि प्रभुले 30-35 वर्षमा सबै सातैवटा महादेशभित्रमा प्रभुले पुर्याउनु हुनेछ र यसै कारणले गर्दा हामी यो कुराहरूमा लागि परौँ र प्रभुले सहायता गर्नुहुनेछ हामी छोटो साइड ब्रेकपछि यो सेकेन्ड सेसनमा म यसको भिजन तपाईँलाई फर्मुलेट गरेर बताउनेछु आउनुहोस् हामी छोटो प्रार्थना गरेर सायद हामी छोटो ब्रेक लिनेछौँ परमेश्वर बुवा हामी तपाईँलाई धन्यवाद चढाउँछौँ विशेष गरी प्रभु यो समयमा आएर तपाईँले हामीलाई कसरी मण्डली समृद्धि गराएर पहिलो सदीको मण्डली जस्तै पक्का प्रभु तपाईँको दर्शन र बोझले गर्व बोकेर विभिन्न जाति र मानिसहरूको बिचमा कसरी सेवाकै गर्नु त्यो कुराहरू तपाईँले हामीलाई सिकाइरहनु भएको छ प्रभु धन्यवाद छ आज म सबैभन्दा पहिला प्रार्थना गर्छु जति पनि हाम्रो मण्डलीहरू युएसमा छन् सबै मण्डलीहरू पेरिते शिक्षा अनि अगमवक्ताको शिक्षाको जगमा बसाल्न सकेको होस् र प्रभु यो बसाल्नका लागि सबैभन्दा पहिला पेरिते टिचिङ्सहरू मती 5 अध्यायको मती 6 अध्यायको प्रभु हिब्रूको 6 अध्यायको 1 र 2 पद अनि अन्य अरू टिचिङहरू जो यो सम्बन्धित छ प्रभु यो सबै मण्डलीको डल्लै परिवारभित्र पुग्न सकेको होस् र हाम्रो फोकस चाहिँ प्रभु चारैतिरको अरू विभिन्न कुराहरू होइन तर यी टिचिङहरू चाहिँ पक्का हाम्रो बिचमा आउन सकेको होस् प्रभु हामीलाई सहायता गर्नुहोस् ताकि हाम्रो मान्छेहरू सबैजना
प्रभु को काम को लागी निपुणता साथ तैयार हुन सकेकोस् उहाँहरुलाई त्यो मार्गदर्शन मिलेकोस् त्यो योजना उनीहरुले थाहा पाएकोस् र हामी सबैजना प्रभु तपाईको दासदासी सबै मिलेर यसरी नै डल्लै मण्डलीलाई अगुवाई गर्दै लगेको कारणबाट हाम्रो प्याराडाइम शिफ्ट चेन्ज भएर गएकोस् हामी अर्को लेभलमा गएकोस् प्रभु तपाईको वचनले भने चाहिँ एउटा महिमादेखि अर्को महिमादेखि अर्को महिमाको स्तरमा तपाईले हामीलाई लगेकोस् प्रार्थना गर्छु पवित्र आत्मा परमेश्वर तपाईले हामीलाई सिकाउनुहोस् माथिबाटको ज्ञान बुद्धि समझ शक्तिहरु तपाईको वचनको आधारमा हामीलाई पूरा प्रकाश गर्दै सिकाउँदै लगे दिनुहोस् किनभने हामीलाई केवल प्रकाश मात्र चाहिएको छैन हामीलाई मार्गदर्शन चाहिएको छ हामीलाई स्ट्रेटजीहरु चाहिएको छ हामीलाई दैनिक जीवनमा प्रभु यो अप्लाई गर्न खाँचो छ र हामी ब्लेसिङ हुन चाहन्छौ आशिषको कारण बन्न चाहन्छौ विभिन्न जातिहरुको बीचमा आशिषको कारण बन्न चाहन्छौ यूएसमा बाको मण्डली चाहिँ प्रभु यहाँनिर बाको डल्लै नेपाली इन्डियन्स एशियनहरुको बीचमा इवन यीकै स्थानीय गोरेहरुको बीचमा काले दाजुभाइहरुको बीचमा प्रयोग हुनुपर्ने छ को कारण बन्नु पर्ने छ यहाँबाट निकलेर गएर प्रभु अरु महादेशहरुमा पुग्नु पर्ने छ यसै कारणले गर्दा प्रभु यहाँको मण्डली चाहिँ कन्टीन्युअली फोकस साथ एपोस्टोलिक टीचिंग भित्र डिभोट भएर अगाडि बढ्न सकेकोस् जसको परिणाम हाम्रो बीचमा साइन्स एन्ड वन्डर्सहरु भएर आएकोस् सबैजना कमिटेड हुन सकेकोस् परमेश्वरको डर र भय हाम्रो बीचमा उत्पन्न भएकोस् र हामी सबैजना पूर्ण समर्पित भएर तपाईको राज्य अनि तपाईको महिमाको लागि अगाडि बढ्न सकेकोस् धन्यवाद चढाउँछु यो बयानी पहिलो सेसनको लागि यो ब्रेकपछि प्रभु तपाईले हामीलाई अझै सिकाउनुस् कसरी गर्ने आशाको किरण यो भाग हाम्रो मण्डलीलाई तपाईले हामीलाई के गराउन चाहेको छ कसरी लानु चाहेको छ यो सबै कुरा तपाईले हामीलाई देखाउँदै लगिदिनुस् धन्यवाद दिन्छौ महिमा तपाईलाई होस् भन्दै अब यो छोटो ब्रेकको समय तपाईको हातमा राख्दै प्रभुलाई महिमा चढाउँदै प्रार्थनाले आशिष माग्छौ येशू प्रभुको नाउँमा आमेन